न त जीवन एक्लै काट्छ न त तिम्रो माया घट्छ जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका दि धोका तिमी धोकेबाज भयो आँसुको अर्थ के थाहा रुहाई जानेलाई मायामा पीडा के थाहा चोट दिनेलाई चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ छाडी गयो तिमीले मलाई मेरो जीवन दुखेको छ आँसुको अर्थ के थाहा रुहाई जानेलाई रुँदा रुँदै लैसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा हो मेरो माया हरायो बाबा अहिले साउदी हुनुहुन्छ एउटा बाध्यता है अब तपाईँ जस्तो छोराछोरीलाई छोडेर अहिले चाहिँ बुबा विदेशमा हुनुहुन्छ एउटा बुबाको लागि एउटा गीत गाइदिनुहोस् साँचो माया भनेको यही होला आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई मेरै भलो चाहन्छौ कति आफै जल्छौ बनेर मर्बती मेरो जीवन उज्यालो बनायो आफ्नै जीवन जलाई मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका दि धोका तिमी धोकेबाज भयो धोका दि धोका तिमी धोकेबाज भयो म भन्दा नि धेरै राम्री थिए होला र त बाबा तपाईँको लागि मैले एउटा गीत गाउन चाहन्छु घात गर्ने तिमीलाई बानी पर्यो होला माया भन्दा तिमीलाई धनै ठुलो होला घात गर्ने तिमीलाई बानी पर्यो होला माया भन्दा तिमीलाई धनै ठुलो होला मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ आँसुको अर्थ के थाहा रुहाई जानेलाई मायामा पीडा के थाहा चोट दिनेलाई जित्छु कहिले तिमीलाई कहिले यहाँ जित्या छ हजुर कतिचोटि जित्यो र आज हामी तपाईँहरूको माझमा हामी गुल्मीको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 मा छौँ यहाँनिर भुवन पानी भन्ने ठाउँमा छौँ र यो भुवन पानी भन्ने ठाउँमा एउटा विद्यालय छ र विद्यालयमा जनसहयोग माध्यमिक विद्यालयमा हामी थियौँ प्रतिभा भएका व्यक्तिहरूलाई हामी भेटाएका छौँ र ती मिठा प्रतिभाहरू पुरस्कृत गर्नको लागि हामी यो ठाउँमा आएका छौँ र यस्तै मिठो प्रतिभाहरू पुरस्कृत गर्ने क्रममा हामी एकजना बहिनीलाई भेटाएका छौँ निकै नै मिठो गीत गाउनुहुन्छ उहाँले
उहाँको प्रतिभालाई हामी सम्मान गर्नको लागि हामी हाम्रो अफिसबाट यो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 मा आएका छौँ र प्रतिभाको खोजी कार्यक्रममा बहिनीले के खालको प्रतिभा र कस्तो खालको गीतहरू गाउन सक्छन् त भन्ने विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ भने कार्यक्रममा। धन्यवाद। धन्यवाद है। किन लजाएको नाम के तपाईँको? सबिना सुनार। सबिना सुनार। कति वर्षको हुनु? म 14। हामी कुन ठाउँमा आएको छौँ थाहा छ? हजुर। यो ठाउँ के हो? भुवनपानी। भुवनपानी। यो विद्यालयको नाम? श्री जनसहयोग माध्यमिक विद्यालय। कतिमा पढ्नुहुन्छ? कक्षा 8। कक्षा 8 मा पढ्नुहुन्छ। अनि करिश्मालाई चिन्छौ नि है? हजुर। कस्तो लाग्छ करिश्मा गीत? राम्रो लाग्छ। हो, कहिले प्रतिस्पर्धा हुन्छ होला नि? हजुर। प्रतिस्पर्धा हुन्छ? हजुर। तिमी फर्स्ट हुन्छौ या सेकेन्ड? फर्स्ट सेकेन्ड। हो। कहिले करिश्मालाई जित्या छौ? जित्या छ जित्या छैन? जित्छु कहिले। जित्छौ? करिश्माले तिमीलाई कहिले जित्या छ? हजुर। कतिचोटि जित्यो? कतिचोटि जित्यो? 2-3 चोटि। अनि कतिचोटि हार्यौ तिमी? मैले नि त्यति नै हो। क्लासमा प्रतिस्पर्धा हुन्छ, एउटा विद्यालयमा, एउटा घर परिवारमा र हरेक ठाउँमा प्रतिस्पर्धा हुन आवश्यक छ है। यो प्रतिस्पर्धा हुन्छ र मान्छे भोलिको दिनमा सक्सेस हुन्छ र हामी चाहिँ तपाईँको गीत सुन्छौँ। कुन गीत गाउनुहुन्छ अहिले हामीलाई? कुन गीत सुनाउनुहुन्छ? गीतबाट सुरु हुन्छ। हस्। रुदा रुदै लैसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा हो मेरो माया हरायो लैसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा हो मेरो माया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा हो मेरो माया हरायो। हजुर निकै नै मिठो छ तपाईँको सुर। त्यसरी त करिश्मालाई जित्नु भएको रहेछ। प्रशंसा कतिको हुन्छ स्कुलमा यसरी गीत गाइरहँदा? धेरै नै हुन्छ। म के कुरामा धेरै अगाडि छु जस्तो लाग्छ? गीत गाउने। हो हुन्छ नि, जस्तै मैले मेरो विषयमा कुराकानी गर्दा एउटा विषयमा म अगाडि छु र म यही क्षेत्रमा अगाडि बढ्छु र म मेरो भविष्य नै यो भन्छु होइन। जस्तै हरेक विद्यार्थी र हरेक मान्छेहरूले म यो कुरामा अगाडि छु भन्ने कुरा आफूलाई महसुस हुन्छ। जस्तै म पढाइमा ट्यालेन्ट छु, म पढाइमै अगाडि छु भन्ने हुन्छ कि म गीत सङ्गीतमै अगाडि छु भन्ने हुन्छ कि म खेलकुदमा अगाडि छु भन्ने हुन्छ कि के कुरामा अगाडि छु जस्तो लाग्छ? गीत पनि गाउने अनि पढ्न पनि प्रयास गर्ने। निकै नै हामी चाहिँ भोलि पढेर यो देशमा गीत सङ्गीतको माध्यमबाट पनि हामीले धेरै कुराहरू सहयोग गर्न सकिन्छ। भविष्य पनि गीत सङ्गीतमा छ। पछिल्लो समयमा गीत सङ्गीतबाट धेरै मान्छेले भविष्य बनाएको छ। भाइरल हुने मन कतिको जाग्छ? धेरै नै लाग्छ है। जस्तै म यो गीत सङ्गीतबाट नि भाइरल हुन पाएँ हुन्थ्यो जस्तो लाग्छ। प्रतिभा आफ्नो छ नि त है, त्यही भएर मैले मेरो प्रतिभाले सम्मान पाओस् भन्ने हुन्छ है। आधुनिक गीतहरू कतिको मनपर्छ? मनपर्छ। मनपर्छ? हजुर। ल हामी यति बेला आधुनिक गीत सुन्छौँ। आँसुको अर्थ के थाहा रुहाई जानेलाई मायामा पीडा के थाहा चोट दिनेलाई चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ
घात गर्ने तिमीलाई बानी पर्यो होला माया भन्दा तिमीलाई धनै ठुलो होला घात गर्ने तिमीलाई बानी पर्यो होला माया भन्दा तिमीलाई धनै ठुलो होला मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ आँसुको अर्थ के थाहा रुहाई जानेलाई मायामा पीडा के थाहा चोट दिनेलाई कहिलेकाहीँ लाग्छ मैले चाहिँ आधुनिक गीतभन्दा लोकगीत राम्रो गाउँछु र लोकगीतभन्दा आधुनिक गीत गाउँछु भन्ने लाग्छ लाग्छ के लाग्छ म आधुनिकमा राम्रो गाउँछु र लोकगीतमा कुन राम्रो गाउँछु जस्तो लाग्छ लोकगीत राम्रो गाउँछु जस्तो लाग्छ त मैले तपाईँको दुईवटा गीत सुनिरहँदा र तपाईँले चाहिँ लोकगीतमा भन्दा आधुनिकमा गीत राम्रो लाग्यो मलाई मेरो कुरा गर्दा है अरू चाहिँ कस्तो गाउनुहुन्छ र यो गीत चाहिँ एकदमै मिठो गाउनु जब तपाईँ यति सानो उमेर कति वर्षको हुनु 14 वर्षको कलिलो उमेरमा यति धेरै हाड गीतलाई यसरी सजिलै सहज तरिकाले गाइदिनुहुन्छ यो प्रतिभाले सम्मान पाउनुपर्छ है यो प्रतिभाले सम्मान पाउनुपर्छ र हामी चाहिँ यति बेला फेरि चलचित्र गीतहरूमा कति गाउनुहुन्छ गाउनुहुन्छ मैले यति बेला चलचित्र गीत गाउनुहोस् भने कुन गाउनुहुन्छ याद छ तयारी छ घरमा को हुनुहुन्छ घरमा मम्मी बुबा दिदी बाबा मम्मी बाबा भाइहरू हुनुहुन्छ कहाँ हुनुहुन्छ बाबा बाबा अहिले साउदी हुनुहुन्छ हो एउटा बाध्यता है अब तपाईँ जस्तो छोराछोरीलाई छोडेर अहिले चाहिँ बुबा विदेशमा हुनुहुन्छ त्यसो एउटा बुबाको लागि एउटा गीत गाइदिनुहोस् बाबा तपाईँको लागि मैले एउटा गीत गाउन चाहन्छु म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका तिमी धोकेबाज भयो धोका तिमी धोकेबाज भयो म भन्दा नि धेरै राम्री थिए होला र त न त जीवन एक्लै काट्छ न त तिम्रो माया घट्छ जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका तिमी धोकेबाज भयो धोका तिमी धोकेबाज भयो म भन्दा नि धेरै राम्री थिए होला र त निकै नै मिठो स्वर छ तपाईँको र साथमा यो स्वरले सम्मान पाउनुपर्छ र आज हामीसँग तपाईँको यो तपाईँले अध्ययन गर्ने ठाउँमै आएका छौँ र मिठो प्रतिभा हामी सुन्न पाइराखेका छौँ अब हामी कार्यक्रमको अन्तिममा छौँ अब कुन गीत गाइदिनुहोस् अन्तिममा लोकगीत हस् हुन्छ मेरै भलो चाहन्छौ कति आफै जल्छौ बनेर मर्बती मेरो जीवन उज्यालो बनायो आफ्नै जीवन जलाई साँचो माया भनेको यही हो
आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई मेरै भलो चाहन्छौ कति आफै जल्छौ बनेर मर्बती मेरो जीवन उज्यालो बनायौ आफ्नै जीवन जलाई साँचो माया भनेको यही होला आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई साँचो माया भनेको यही होला आफू आँसुको तलाउमा डुबेर नरौ भन्छौ मलाई। हस् हुन्छ निकै नै रमाइलो भयो र साथमा तपाईँले धेरै लाखौँ दर्शक महानुभावलाई यो गीत सङ्गीत रमाउने एउटा अवसर दिनुभयो र यो गीत सङ्गीतले तपाईँलाई यो भगवान्ले दिएको वरदान हो। यो वरदानलाई तपाईँले चाहिँ स्वीकार गर्नुहोला, साथमा सम्मान गर्नुहोला। यो भगवान्ले दिएको वरदान छ तपाईँले, यो प्रतिभाबाटै तपाईँ अगाडि बढ्नुहुन्छ। पक्कै पनि यो प्रतिभाले थाहा पाउँछ। अहिले हामी चाहिँ छुट्टी छ।